पहिला त यहाँ तहडा पसलहरू थियो, 52 पसलहरू थियो। पहिला हाम्रो घर अगाडि पनि एकदम छिक्नी फोहोर पनि, त्यही अनुसार मान्छेहरू पनि राम्रो, कुनै राम्रो पनि आउँछ नराम्रो पनि आउँछ है। तर हामीलाई चाहिँ साह्रै डिस्टर्ब भयो। अहिले यो गर्दा कति आनन्द, सबलाई खुल्ला भयो, वातावरण सुष्ट भयो। यो चाहिँ तपाईँको कन्ट्र्याक्ट अहिलेसम्म नेपालमा नभएको, यो फर्स्ट टाइम पनि भयो। त्यसमाथि तपाईँको युथहरूलाई इन्गेज गराउनको लागि तपाईँको अब यो मान्छेहरूलाई, अब तपाईँको युथहरू, युथ मात्र नभएर तपाईँको भर्खरको बच्चाहरूदेखि लिएर तपाईँको सिनियर सिटिजनहरू धरी आएर यहाँ आएर तपाईँको रमाइलो गरिरहेको हुन्छ। हाम्रै बाटो छ नि, पहिला यहाँ प्याकिङ पार्किङ थियो होइन, अहिले हाम्रो उता जाँदा नै अप्ठ्यारो छ क्या। सबै मसँग त्यहाँ प्याकिङ गऱ्यो, धेरै अप्ठ्यारो छ क्या। लगभग सुन्तल घुनेर भनेर पहिलाहरू पऱ्यो राख्ने गरेछ नि, अब सबै उता गरिब हामी घर जाँदै नै अप्ठ्यारो। यहाँ पर्सा देखाएको त एकदम राम्रो छ, यहाँ मसिनाथ बनाउँछ यहाँ यो ठाउँमा पहिला पनि हो, जहिले पनि वर्षको एकजना मसिनाथ बनाउँछ यहाँ, अनि यात्रा गर्छ नि। तर यो मोटरसाइकल आएको विषयमा चाहिँ एकदम राम्रो छ क्या, जनताले बस्नुमा यसो आराम गर्नुलाई, तातात भएर मान्छेलाई पनि यसो आराम गर्नु पर्छ यहाँ, एकदमै सजिलो छ, राम्रो छ क्या। एक 41 वर्ष अगाडि चाहिँ हनुमान चाहिँ यो यहाँ स्थापना गरेपछि, अनि त्यो समिति खडा भएपछि, यहाँ चाहिँ मन्दिरहरू बनेपछि यो ठाउँ खाली थियो। त्यसपछि अनि यो खाली ठाउँमा बाइक पार्क गर्न थाल्यो। महानगरपालिकाले नै चाहिँ लगानी गरेर, भनौँ न अब महानगरपालिका आखिर जनताकै पैसा हो, जनताको करतिर पैसा हो, त्यो लगानी गरेर चाहिँ यो ठाउँ चाहिँ अहिले चाहिँ यहाँको अलिकति स्वभाव पनि देखेको छ, मन्दिरको पनि स्वभाव होस् भन्नका लागि। अशोक राजाको पालादेखि अशोक स्तूप पनि भयो, त्यस कारण यो चाहिँ एउटा चाहिँ सप्तपातल पोखरी चाहिँ खराब भयो। 3 पार्टमा अस्ति भने अनुसार पहिलो पार्ट बााउन्डिङ सुरु भयो, बााउन्डिङ भयो, अब त्यसपछि अब दोस्रो पार्ट, तेस्रो पार्ट टोटली 5 इयर्स उहाँको कार्यकालमा सकेर त्यसलाई उद्घाटन गरेर देखाइदियो भने उहाँको नाउँ रहन्छ। यो चोक पनि तपाईँको पहिला एकदम अव्यवस्थित अस्तव्यस्त थियो होइन, अनि हामी आइसकेपछि तपाईँको यहाँ फुटपाथको व्यवस्था थिएन, ट्राफिकहरूले गाडी समाएर ल्याएर त्यही बाटोमा राखेर गाडी चाहिँ तपाईँको साइडमा बटुवाहरू चाहिँ बिच बाटोमा हिँड्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले ट्राफिकसँग पनि समन्वय गरेर यहाँ अलिक फुटपाथ बनाएर र ट्राफिकको गाडीलाई पनि अलिक अर्को ठाउँमा व्यवस्थापन गर्न लगाएर अहिले चाहिँ फुटपाथ बनायौँ र अहिले चोकहरूमा गाडी पार्किङ अव्यवस्थित पार्किङ गर्नु थिएनौँ। एक लाइन हामीले एउटा गाडी अगाडि व्यवस्थित रूपमा पार्किङ गर्न दिएका छौँ। ग्रिन एन्ड ब्लू प्रोजेक्ट अन्तर्गतको त्यो ग्रिन पार्क चाहिँ मेरो साहबको बजेटबाट गऱ्यो। हाम्रो यहाँको त बस्तीहरू वडा नम्बर 14 जस नकपुरभित्र जति पर्ने हाम्रो टोलहरू छ त्यो सबै बस्तीहरू चाहिँ राम्रै छ, किनभने यहाँको टोल सुधारहरू पनि, टोल सुधारको जति पनि अध्यक्षहरू छ उहाँहरूले मिलाएरै राख्नु भएको छ। स्वास्थ्य भवनबाट नकुखोलासम्म तपाईँको अहिले कालोपत्रे बाटो विस्तार गरी कालोपत्रे पिच हुँदैछ र त्यसको सिलसिलामा हाम्रो यो नयाँ वडा भवन पनि नगर स्तरीय बजेटबाटै बन्दैछ र अलि ठुलो योजना चाहिँ हाम्रो नगरपालिका महानगरपालिकाको ठुलो योजना चाहिँ हाम्रो ललितपुर महानगरपालिका वार्ड नम्बर 27 र 22 जोड्ने पुल चाहिँ नि नगुखोलामा निर्माण हुँदैछ। म यहाँको सोवासी बासिन्दा पनि भएको हुँदा यहाँ चाहिँ मूल समस्या चाहिँ खानेपानीको छ, खानेपानी हप्ताको एकचोटि आउँछ, गाह्रो छ नि, जे काम गर्नलाई गाह्रो छ, अब सबै कर तिर्नुपर्छ, सरकारलाई छ होइन, अब जे गरे नि वडामा सूचना दिनुपर्छ अनि मात्रै गरिन्छ, न त केही काम बन्दैन अहिले। ललितपुर महानगरपालिकाले निर्देशन भएअनुसार उहाँको जुन हाम्रो चिरबाबु मर्जन मेयर साहब हुन्छ उहाँको सिधै निर्देशनअनुसार हाम्रो ट्राफिक व्यवस्थापनलाई महत्त्वपूर्ण दिनुपर्छ, किन भन्दाखेरि ट्राफिक व्यवस्थापन राम्रो भएन भने यहाँनिर आउने मान्छेहरू, स्कुलका बच्चाहरू, बुढाबुढीहरू, स्वाभाविक गाडीहरू सबै जाममा भएर जुन राम्रो बनाउन खोजेको त्यो राम्रो नहुन सक्छ। त्यो फर्स्ट अफ अल ट्राफिक व्यवस्थापन राम्रो, जहाँ राम्रो हुन्छ त्यो सहर सुन्दर हुँदो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो विभिन्न खालकोमा एकैस ठाउँमा हामीले महानगरपालिकाको निर्देशनअनुसार एकैस ठाउँमा निस्को पार्किङ दिएको छ हामीले, किन भन्दाखेरि हामी जनतालाई, हामी महानगरपालिकाले जनतालाई पसलको कर, घरको कर, जग्गाको कर, सबै करहरू हामी लिएको हुन्छ, जनतालाई के दिन सक्यो त अब के दिने जनतालाई भन्ने कुराखेरि एउटा निस्को पार्किङ दिन सक्यो भने फेरि मान्छे किन आउँला, एउटा कापी किन आउने, मान्छेले 25-30 रुपियाँ कापी 10 रुपियाँ पर्ने,
25 मिनट 50 मिनट तिर्नु पऱ्यो भनेको समस्या हुने गर्ने ल हाम्रो ठाउँमा यस्तो पाइन गरेको छ जुन कुरा चाहिँ महानगरपालिकामा आउने मान्छेहरू जुन यहाँ जुन सेवाग्राहीहरू उहाँले राख्न पाउने भयो ललितपुर अहिले अलि सफा देखिएको छ त्यो देखिनुको कारण चाहिँ हामीले मेरो पहिलो कार्यकाल त्यो भनेको आजभन्दा 6 वर्ष अगाडि अब त्यो बेलादेखि नै हामीले ललितपुरको यो अवस्थामा ल्याउनको निमित्त हामीले त्यही बेलादेखि प्रयासहरू सुरु गऱ्यौँ उदाहरणको निमित्त हामीले त्यही बेलादेखि वृक्षारोपणहरू गऱ्यौँ र अहिले 4-5 वर्षको दौरानमा चाहिँ यो हलक्क बढ्यो र त्यसले गर्दाखेरि चाहिँ वातावरणीय सन्तुलन अथवा हरियाली चाहिँ देखा पऱ्यो नम्बर एक अनि दोस्रो कुरा चाहिँ हामीले नगरको बाटोहरू सफा गर्नको निमित्त यसको लागि चाहिने पूर्वाधारहरूको व्यवस्थापन गरेका छौँ उदाहरणको लागि हामीसँग तिनवटा ब्रुमर छ जनशक्ति छ ब्रुमर जनशक्ति अनि त्यसमाथि पनि हामीले चाहिँ सडक सफा गर्न सडक पखाल्नको निमित्त पनि हामीले चाहिँ अहिले ट्याङ्करहरू किनेका छौँ इक्विपमेन्टहरू किनेका छौँ र सडकको चाहिँ दायाँ बायाँ हामीले स्मार्ट स्ट्रिट लाइट व्यवस्थापन गरिसकेका छौँ यी पूर्वाधारका कामहरूले गर्दाखेरि अहिले चाहिँ ललितपुर महानगरपालिकामा तपाईँहरू दिउँसो आउनुभयो भनेदेखि सफा र हरियाली देख्नुहुन्छ रात्रिकालीन अवस्थामा आउनुभयो भने पनि सफा हरियाली र स्मार्ट स्ट्रिट लाइटले चाहिँ सहर उज्यालो भइरहेको छ जसले गर्दाखेरि अहिले तपाईँले ललितपुर महानगरपालिकाको कुनै पनि बिन्दुमा त प्रवेश गर्नुहोस् यहाँ हरियाली छ बस्ने ठाउँहरू हामीले चाहिँ यथेष्ट मात्रामा व्यवस्थापन गरेका छौँ त्यहाँ चाहिँ सिनियर सिटिजनहरू ज्येष्ठ नागरिकहरू बस्न सक्नुहुन्छ बालबालिकाहरू चाहिँ खेल्नको निमित्त हामीले स्थान उपलब्ध गराइरहेका छौँ